स्थानीय सरकारलाई सशक्त बनाउन सरकारले स्थानीय निर्वाचनको घोषणा गरिसकेको छ। यसलाई सफल रूपमा सम्पन्न गर्ने कार्यमा निजी क्षेत्रबाट समेत सरकारले ठूलो सहयोगको अपेक्षा गरेको छ। सरकार आर्थिक विकासका लागि उत्तिकै सचेत छ। आर्थिक विकासका लागि आवश्यक ऐन कानूनहरूलाई पारित गर्ने काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। महासङ्घ लगायत निजी क्षेत्रको सल्लाह सुझाव समेतलाई मनन गरी देशमा लगानी मैत्री वातावरण तयार गर्ने उद्देश्यले नै सरकारले ती ऐन कानूनहरू ल्याएको हो। निजी लगानी प्रवर्धन गरी मुलुकको आर्थिक समृद्धि ल्याउन थप कानून ल्याउने तर्जुमाको गृह कार्य भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। योजनाबद्ध विकासको सुरुवात भएको लामो समयसम्म पनि हामीले देशको आर्थिक विकासलाई तीव्र रूपमा अगाडि बढाउन नसकेको तितो अनुभव हामीसँग छ। इमानदारीपूर्वक प्रयास गरियो भने छोटो समयमा पनि सकारात्मक नतिजा हासिल हुन सक्ने र त्यसबाट मुलुकको उद्योग व्यापार सहित समग्र क्षेत्रलाई चलायमान बनाउन र गतिशील बनाउन सकिने रहेछ भन्ने वर्तमान सरकारबाट छोटो समयमा ऊर्जा क्षेत्रमा लिइएको अग्रसरताको अनुभव हामीसँग छ।